दर्शकबिन्द नमस्कार, एपी टकटाइममा स्वागत छ। म मनोज जोशी। कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव राख्दै प्रदेश सभाका बहुमत सदस्यले हस्ताक्षर गरेपछि उत्पन्न विवाद र सङ्कट तत्कालको लागि त टरेको छ। सत्ता र शक्तिका कारण सरकार नै ढाल्ने प्रवृत्तिले पछिल्लो अवस्थामा निष्ठाको राजनीति हराउँदै गएको हो त हामी यो पनि भन्न सक्छौँ। त्यस्तै जोड्नेछौँ, राजनीतिमा सत्ता र शक्तिको जोड घटाउको चेपुवामा जनता परिरहेका छन्। यसै मिसोमा आज हामी कुरा गर्न गइरहेका छौँ। कर्णाली प्रदेशको सङ्कट समाधानमा एक महत्त्वपूर्ण भूमिका निर्वाह गर्न पुग्नुभएका नेकपा केन्द्रीय सदस्य नीरज आचार्यसँग। आचार्यजी स्वागत छ। धन्यवाद, नमस्कार। कर्णाली प्रदेशमा नेकपा संसदीय दलमा देखिएको दृश्यले नेकपाभित्र एक किसिमको भुइँचालो नै ल्याइदियो। अचानक कर्णाली प्रदेशमा केन्द्रसम्म हल्लाउने गरेर आएको यो भुइँचालोको कारण चाहिँ के होला? हो, कर्णाली मात्र होइन, असन्तुष्टिहरू छन्। वास्तवमा सङ्घलाई के अरे प्रदेशहरूलाई सञ्चालन गर्ने सन्दर्भमा कतिपय बुझाइमा समस्याहरू छन्। कर्णालीको अहिले आएको संसदीय दलको नेता परिवर्तन गर्नका लागि गरिएको अविश्वास नयाँ घटना होइन। यस अगाडि पनि पटक पटक यी कोसिसहरू भएका थिए, तर त्यहाँ जे समस्या छ त्यो समस्यालाई ठिक ढङ्गले व्यवस्थापन गर्न नसक्दा कर्णालीमा प्रकट भयो। यस खालको समस्याहरू अरू प्रदेशहरूमा पनि छन्, स्वाभाविक ढङ्गले अरू प्रदेशहरूमा छन्। कर्णालीमा पहिला प्रकट भयो, अरू ठाउँमा पनि यो ढङ्गले प्रकट हुन सक्छन्। म के ठान्दछु भने हामीले प्रदेशलाई जस्तो सङ्घीय संसद आफैमा स्वतन्त्र र सार्वभौम छ, त्यसै गरी तलका संसदहरू पनि प्रदेशका संसदहरू पनि सार्वभौम छन्। उनीहरूलाई निर्णय गर्ने अधिकार उनीहरूलाई नै दिनुपर्छ। त्यहाँको यो स्वतन्त्र ढङ्गले त्यहाँका सरकारहरू बनाउन, सरकारहरू सञ्चालन गर्न, मन्त्रीहरू बनाउन, मन्त्रीहरू फेर्न, त्यहाँका संवैधानिकहरू निकायहरू गठन गर्न, जम्मै कुरा प्रदेशलाई संविधानत गर्न दियो भने मलाई लाग्छ धेरै ठाउँमा यी समस्याहरू त्यहीँ हल हुन्छन्। तर गरियो के त भन्दाखेरि सबै कुरा सङ्घबाट नियन्त्रण र निर्देशित गरियो, त्यसले गर्दा त्यहाँको वस्तुगत अवस्था, त्यहाँको राजनीतिक सन्तुलन भन्दा केन्द्रबाट गरिने निर्देशन र नियन्त्रणले त्यसलाई ठिक ढङ्गले व्यवस्थापन गर्न सकेन। त्यसकारण यी घटनाहरू कर्णालीमा मुखरित भयो। यसले सिङ्गो नेकपाभित्र एउटा खालको समस्या खडा गर्यो। यी समस्याहरू अरू प्रदेशमा पनि अहिले पनि विद्यमान छन्, यस ढङ्गले मुखरित भएको भन्ने ठान्दछु मैले। यो पद र शक्तिकै कारण चाहिँ कर्णालीको यो घटना हुन गएको भन्न मिल्छ? अब एउटा त त्यो पनि कारण हो, अरू त्यहाँ मैले अघि पनि भने त्यहाँको राजनीतिक सन्तुलन, वस्तुगत अवस्था, जनताका आकाङ्क्षा, जनताका मुद्दाहरू छन् र नेताहरू, त्यहाँका संसदहरू, त्यहाँको अगुवाई गरिरहेका साथीहरूका आकाङ्क्षाहरू छन्। ती आकाङ्क्षाहरूको ठिक ढङ्गले व्यवस्थापन गर्न सकेन, सरकारहरूले ठिक ढङ्गले गति लिन सकेनन्, काम गर्न सकेनन् भने अभिमत प्रकट हुने स्वाभाविक कुरा हो। त्यो संसदको अधिकारको कुरा पनि हो, आफ्नो दलको नेता परिवर्तन गर्न पाउने, आफ्नो सरकार बनाउन पाउने। विधान त त्यो चालेको कदम वैधानिक हो, तर वैधानिक बाटो नै हो। फन्डामेन्टली हेर्दा त हामीले त्यो वैधानिक बाटो हो, तर अहिले आजको परिस्थितिमा नेक पार्टी माथि केन्द्रीय पार्टीले नै सबै प्रदेशका प्रमुखहरूको नियुक्ति गर्ने कुरा, प्रमुखहरू प्रदेश प्रमुखहरू बनाउने कुरादेखि त्यहाँका मुख्यमन्त्रीहरू बनाउनेदेखि जम्मै कुरा केन्द्रले गरेको हुनाले त्यहाँको सन्तुलन माथिबाट, नियन्त्रण र सन्तुलन एक खालको माथिबाटै, यसको कन्ट्रोल माथिबाटै भएको हस्तक्षेप एक प्रकारले नियन्त्रण निर्देशन माथिबाटै भएर गरिएको, सबै सातवटै प्रदेश बनाएको हुनाले अहिले तल मात्रको आकाङ्क्षाले परिवर्तन हुने कुरा सम्भव थिएन।
र यो बेलामा पार्टीको परामर्श बिना पार्टीको निर्णय बिना सम्बन्धित पार्टी कमिटी भित्रको छलफल बिना 81 कदम चाल्ने कुराले दुर्घटना हुन्थ्यो। हामी पार्टी एकतालाई पूर्णता दिन सकिरहेका छैनौँ। पार्टी एकताका अझ कतिपय बाँकी कामहरू छन्। पार्टी एकताको स्पिड अनुरूप पार्टीलाई अगाडि बढाउनु पर्ने सन्दर्भमा कतिपय कमजोरीहरू देखिएका छन्। पार्टीभित्रका अन्तर्विरोधहरू व्यवस्थापन गर्ने कुराहरू बाँकी छन्। यो बेलामा मुख्यमन्त्री फेर्नकै लागि या केही मन्त्री फेर्नकै लागि हस्ताक्षर चलाएर गर्ने हो भने त यसले हाम्रो पार्टी एकतालाई दुर्घटनामा पार्छ। त्यसकारण यो चाहिँ पार्टी एकताको हितका विरुद्धमा थियो। यसले चाहिँ राम्रो गर्दैन र राम्रो सन्देश दिएन। यसलाई कुनै पनि हिसाबले डिफ्युज गर्नुपर्ने थियो, व्यवस्थापन गर्नुपर्ने थियो। र अहिले पनि त्यहाँको समस्या एक हिसाबले त टर्यो, त्यो दिन एक दिन टर्यो। बहुमत सदस्यहरूले हस्ताक्षर गरेर दलको बैठकको माग गर्नुभयो, दलको नेताप्रति अविश्वास गरेर। त्यो दिन बैठक बस्न पाएको भए उहाँहरूले निर्णय गर्नुहुन्थ्यो। त्यो दिन बैठक बस्न सकेन, बाँकी सदस्यहरूले त्यसको हस्ताक्षर फिर्ता लिनुभयो र डिफ्युज भयो। तर समस्या त जहाँका तहीँ छ। तर समस्यालाई ठिक ढङ्गले सम्बोधन र व्यवस्थापन गर्न सकिएन भने यस्ता समस्या सबै प्रदेशहरूमा आइरहनेछन्, निरन्तर ढङ्गले आइरहनेछन्। र ती सबैको व्यवस्थापन गर्ने जिम्मा सङ्घीय सरकारले या केन्द्रीय पार्टीका अध्यक्षले जिम्मा लिएर व्यवस्थापन गर्न सक्ने कुरा गाह्रो छ। जस्तो मुख्यमन्त्रीकै विरुद्ध अविश्वासको प्रस्ताव ल्याइनु, उदाहरण कर्णालीको, यसलाई यसरी बुझ्न सकिन्छ बुढी मरी भन्दा पनि काल पल्किन लागेको हो भन्न सकिन्छ? भन्न सकिन्छ। यसलाई तपाईँले ठिकै सन्दर्भ निकाल्नुभयो, किनकि अब यो त कर्णाली प्रदेशको मात्रै समस्या होइन। म सुन्दैछु साथीहरूसँग सम्पर्क संवाद हुँदा अरू प्रदेशमा पनि यो खालका समस्याहरू छन्। त्यहाँको सरकार र पार्टीका बिचमा, सरकार र संसदका बिचमा अन्तर्विरोधहरू छन्, समस्याहरू छन्। त्यसलाई सम्बन्धित तहको पार्टी कमिटीले ठिक ढङ्गले व्यवस्थापन गर्न नसक्दा, ठिक ढङ्गले सन्तुलनमा राख्न नसक्दा, ठिक ढङ्गले त्यसलाई दिशानिर्देश गर्न नसक्दा यस खालका समस्याहरू सबै ठाउँमा आउँछन्, सबै ठाउँमा छन्। सङ्घीय सरकारमा पनि समस्या छन्, सङ्घको केन्द्रको पार्टीभित्र पनि समस्या छन्। ती सबै ठाउँमा एकै प्रकारका समस्याहरू छन्। त्यहाँ प्रकट भयो छिटै, अरू ठाउँमा ढिला प्रकट होला, तर छन् समस्याहरू। कर्णालीको सङ्कट जोगाउनको लागि तपाईँले भूमिका खेल्नुभयो। माधव नेपाल समूहबाट गुरु मन्त्र लगेर तपाईँ त्यहाँ जानुभयो र त्यो मन्त्रले रामबाणको काम गर्यो भन्ने बजार हल्लामा कत्तिको सत्यता छ? म कुनै बजार हल्ला के भयो मलाई थाहा पनि छैन र म बजार हल्लाबाट कुनै प्रभावित हुनुपर्ने जरुरी पनि छैन। माधव नेपालले मलाई कुनै रामबाण दिएर त्यहाँ गर्न भन्नु पनि भएको होइन, गुरु मन्त्र दिएर रामबाण दिएर पठाएको पनि होइन। खालि म त्यही क्षेत्रको पार्टी केन्द्रीय कमिटी सदस्य भएको हुनाले, मेरो कार्यक्षेत्र पनि कर्णाली प्रदेशभित्रै भएको, केन्द्रीय सदस्य भएको हुनाले मेरो दायित्व पार्टीको एकतालाई जोगाउने कुरा मेरो दायित्व हुन्छ। म यो पार्टी कम्युनिस्ट पार्टीको एकताको पक्षमा दृढतापूर्वक उभिएको एकजना कार्यकर्ता हुँ। म यो पार्टीको एकता चाहन्छु, यो पार्टीको भविष्यलाई सुन्दर बनाउन चाहन्छु। नेकपाको भविष्यसँग सिङ्गो मुलुकको भविष्य छ र नयाँ पुस्ताको भविष्य छ, यो मुलुकको भविष्य छ। त्यसकारण यो पार्टीलाई सुदृढ बनाउनु, यो पार्टीलाई एकताबद्ध बनाउनु, यो पार्टीको एकतालाई बचाउनु, यो पार्टीलाई मजबुत बनाएर अगाडि बढाउनु, त्यो मेरो पनि दायित्व हो र सम्पूर्ण पार्टी कार्यकर्ताको दायित्व हो भन्ने ठान्दछु। त्यो दायित्व सम्झेँ र पार्टी एकतालाई खलबल नहुनका लागि मैले आफूले कुरा गर्न सक्ने सांसदहरूसँग मैले कुराकानी गरेँ। यो प्रक्रियाबाट जाँदा हामीलाई के असर पर्छ, यसको प्रभाव के पर्छ, सिङ्गो पार्टीमा, सिङ्गो पोलिटिक्समा, समाजमा, मुलुकमा के प्रभाव पर्छ भन्ने विषयमा उहाँहरूसँग कुराकानी गरेँ। निर्णय हस्ताक्षर गर्ने निर्णय पनि उहाँहरूले गर्नुभएको हो, कसैको दबाब होइन। उहाँले स्वतन्त्र ढङ्गले आफ्नो संसदको अधिकार प्रयोग गरेर हस्ताक्षर गर्नुभएको हो। मैले खालि पोलिटिक्स बताएको हो उहाँहरूलाई, यो चाहिँ आजको पोलिटिक्स, हामी जाने बाटो र यसले पार्टीको एकतालाई पार्ने प्रभाव र समाजलाई पार्ने प्रभाव
के पर्न सक्छ तपाईहरुले एनालाइसिस गर्नुस् निर्णय लिनुस् अधिकार पनि तपाईहरुको हातमा छ निर्णय सोलुसन पनि तपाईहरुको हातमा छ तपाईहरु आफै निर्णय लिनुस् भनेर यति मात्रै दुईटा वाक्य प्रयोग गरेको हुँ अरु कुरा केही पनि गरिन उहाँहरुले सोच्नु भयो होला अरु पनि कारण होलान उहाँहरुले फिर्ता लिने निर्णय गर्नुभयो जसले गर्दा त्यो संकट त्यतिबेला टर्यो यसलाई यसरी बुझौं त्यो बेलाको तपाईको संवाद छलफल रामबाण एउटा अचूक औषधि बन्न पुग्यो अहिले तत्कालको लागि तत्कालको लागि त्यो एउटा संकट टर्यो त्यसले यस्तो व्यक्तित्व टक्करको कारण बहुमतको सरकार ढाल्ने यस्तो प्रवृत्तिले अहिलेको जुन प्रवृत्ति छ उदाहरणको लागि तत्काल हामीले कर्णालीलाई लिन सक्छौं नेपालको राजनीतिलाई यस्ता खाले विकृतिले कुरूप राजनीतिको संज्ञा दिइरहेको तपाईलाई फिल हुन्छ कि हुँदैन बिल्कुल फिल हुन्छ हामीले यो गत चुनावमा यही मुद्दा उठाएका हौ नेपालमा राजनीति स्थायित्व भएन सरकारहरू अस्थिर भए छ छ महिनामा सरकार फेरिने अधिकांश सरकारहरू नौ महिनामा फेरिने र वर्ष दिन सरकार कटेका त कमै सरकारहरू होलान् यो अवस्थाबाट हामी गुज्रियौँ अब मुलुकको विकास र समृद्धिका लागि सरकारको स्थायित्व अनिवार्य हुन्छ भन्ने महसुस भयो त्यो नेपाली जनतालाई पनि महसुस भयो हामीलाई पनि महसुस भयो नेकपाले त्यति बेला तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र दुईटा पार्टीले अब तालमेल गरे त्यति बेला पार्टी एकता गर्ने उद्देश्यसहित तालमेल गरेर चुनाव लड्ने यसको एउटै कारण राजनीति स्थायित्व कायम गर्नका लागि मुलुकको विकास र समृद्धिका लागि वामपन्थीहरूको कम्युनिस्ट पार्टीको बहुमतको सरकार जरुरी हुन्छ त्यसकारण हामीलाई मत दिनुहोस् भनेर हामीले मत मागेका हौँ जनतासँग त्यो कुरालाई विश्वास गरेर यो राजनीतिक स्थायित्वका पक्षमा नेपाली जनताले हामीलाई मत दिएका हुन् तर झन्डै दुई तिहाई बहुमत प्राप्त गर्यौँ प्रदेशहरूमा पनि सङ्घमा पनि पालिकाहरूमा पनि कम्युनिस्ट पार्टीले बहुमत प्राप्त गरिसकेपछि जनताका मुद्दाहरू सम्बोधन गर्नुपर्छ काम गर्नुपर्छ जे उद्देश्यका लागि यो सरकार बनेको हो त्यो उद्देश्य बमोजिम सरकारले काम गर्नुपर्छ त्यसका सांसदहरूले त्यो खालको भूमिका निर्वाह गर्नुपर्छ तर बिचमा पदको कुरालाई मात्रै केन्द्रबिन्दुमा राखेर व्यक्तिको आकाङ्क्षालाई मात्रै केन्द्रबिन्दुमा राखेर सरकारहरू परिवर्तन गराउन खोज्ने प्रवृत्ति यो एक हिसाबले अराजकता हो र यस्तो प्रवृत्तिलाई कहीँ पनि प्रोत्साहित गर्नु हुँदैन गलत कुरा हो यहाँले स्पष्ट भन्नुपर्दा कुनै सैद्धान्तिक वैचारिक र नीतिगत कार्यक्रम भन्दा पनि सत्ता र शक्तिको भोगको कारण एउटा व्यक्तिको तुष्टिकरणका लागि सरकारले ढाल्ने यस्ता प्रवृत्तिले हाम्रो राजनीति कतातिर जाँदैछ यो हिसाबलाई हामीले ठिक ढङ्गले यसको समुचित व्यवस्थापन गर्न सकेनौँ भने यसले राजनीतिलाई अराजकतातर्फ लान्छ अस्थिरतातर्फ लान्छ जो नेकपा चाहँदैन थियो नेपाली जनता यो कुरा चाहँदैनन् त्यसका विरुद्ध मतदान गरेर राजनीति स्थायित्वका लागि हामीले मतदान गरेका हुन् यो कुरा पार्टीको हर नेताले हर कार्यकर्ताले ध्यान राख्नै पर्छ अहिलेको परिस्थितिमा जनता चलाक भइसकेका छन् जनताले हेरिरहेको अवस्थामा एकदम अहिलेको सरकारको प्रवृत्तिलाई यहाँले स्पष्ट रूपमा भन्नुपर्दा एकदम छोटो भाषामा कसरी चाहिँ यसको चाहिँ परिचय दिन चाहनुहुन्छ अब हामीले पनि पार्टीभित्र सरकारको समग्र कामको मूल्याङ्कन गर्नुपर्छ भन्ने ठाउँमा आइपुगेका छौँ सरकारको मूल्याङ्कन गर्नुपर्ने बेला आएको छ र दुई वर्ष अढाई वर्षको अवधि झन्डै झन्डै सरकारले गुजारिसक्यो र पार्टीमा यही पार्टीको सरकारलाई र सरकारले पार्टीलाई हेर्ने दृष्टिकोणमा पनि कतिपय मतभेदहरू भए सरकारको कार्यशैलीप्रति पनि प्रश्नहरू उठे पार्टी विधिसम्मत ढङ्गले सञ्चालन नभएको सन्दर्भमा पनि प्रश्नहरू उठे र पार्टीको असार दस गतेदेखि आरम्भ भएको स्थायी समितिको बैठकमा यी धेरै विवादहरू सतहमा आए पार्टीको स्थायी समितिमा धेरै विवादहरू आए पार्टीलाई विधि पद्धति ढङ्गले विधि पद्धतिसँग ढङ्गले सञ्चालन नगरेको सरकार जनताको अपेक्षा बमोजिम पार्टीको गाइडलाइन अनुरूप सरकार सञ्चालन नभएको भन्ने विवादहरू पार्टीभित्र समस्याहरू पार्टीभित्र प्रकट भयो र स्थायी समितिमा यसको एकदम तितो छलफल भयो तपाईँलाई थाहा छ यो बैठक असारको दसदेखि आरम्भ भएर भदौको छब्बिससम्म स्थायी समितिको बैठक चल्यो र पार्टी झन्डै झन्डै विभाजन हुने हो कि भन्ने दिशातर्फ पनि गयो यो दृश्य हामी सबैले हेरिरहेका छौँ र फेरि पार्टीको एकता बचाउनु पर्ने थियो र नेकपासँग सचिने सुध्रिने र फेरि अगाडि बढ्नुको विकल्प थिएन त्यसो भएको हुनाले पार्टीले विवेक पुर्यायो र एउटा कार्यदल बनाएर
19 बुधे सुझावहरू पेश गर्यो। ती सुझावका आधारमा स्थायी समितिले 16 बुधे निर्णयहरू गरेको छ। पार्टी एकतालाई बुझ्ने सन्दर्भमा, पार्टीलाई विधि पद्धतिसँग ढङ्गले सञ्चालन गर्ने सन्दर्भमा, सरकार सञ्चालन गर्ने सन्दर्भमा, संसदीय दलहरू सञ्चालन गर्ने सन्दर्भमा, पार्टीको महाधिवेशन गर्ने सन्दर्भमा, सङ्गठन सञ्चालन गर्ने सन्दर्भमा लगायत पार्टीभित्र देखिएका तमाम एमसिसीको विवाद, राष्ट्रियताको मुद्दा यी लगायतका विषयहरू पार्टीभित्र विवाद र बहसकै विषय थिए। यी समग्र विषयमा पार्टीले निर्णय गर्यो, 16 बुधामा निष्कर्षहरू निकाल्यो। यी निष्कर्ष यति बेला नेकपालाई बचाउन, नेकपाको एकतालाई मजबुत बनाउन र पार्टीलाई महाधिवेशनको दिशामा अगाडि लैजानका लागि अत्यन्तै महत्त्वपूर्ण निष्कर्षहरू थिए। यो निष्कर्षलाई अक्षरश कार्यान्वयन गरेर जाने, कार्यान्वयन गर्ने र कार्यान्वयन गराउने जिम्मेदारी दुईजना अध्यक्षहरूको थियो। अध्यक्षहरूले यसलाई कार्यान्वयन गर्नु पर्थ्यो, कार्यान्वयन गराउनु पर्थ्यो। त्यसो गरेको भए, त्यसो गरिँदा नेकपामा देखिएका यी विवादहरू तलसम्म पनि सुदृढ हुँदै जान्थे। पार्टीले अन्तर्पार्टी निर्देशन 5 जारी गर्यो यही निष्कर्षका आधारमा। र म चाहिँ कार्यक्षेत्र त्यता भएको हुनाले मैले जाजरकोट जिल्लाका झन्डै सबै पालिकामा पालिका स्तरका पार्टीका बैठकहरू बसाएर पार्टीको ओरिएन्टेसन यो भनेर जनतालाई बताएँ। कार्यकर्तामा यति राम्रो उत्साह पैदा भयो कि अब पार्टी ठिक ट्र्याकमा जाने भयो, अब पार्टी पार्टीका रूपमा चल्ने भयो, अब पार्टीको सुझाव अनुरूप सरकार चल्ने भयो। यो सङ्घको सरकार मात्रै होइन, प्रदेश र पालिकाका सरकारहरू पनि अब सम्बन्धित तहका पार्टी कमिटीको समन्वयमा अगाडि बढ्ने भए, यसले एउटा उभार पैदा गर्यो। त्यहाँ म अत्यन्तै खुसी, पार्टीको एउटा निर्णयले जनतामा के प्रभाव पार्दो रहेछ, कार्यकर्तामा कति प्रभाव पार्दो रहेछ, कार्यकर्तामा कति ऊर्जा र उत्साह पैदा गर्दो रहेछ भन्ने कुरा मैले जनताको लेभलबाट गाउँमा गएर अनुभूति गरेको छु। धेरै वडा स्तरका भेलाहरूमा अन्तर्क्रिया गरेर उहाँहरूका पर्याप्त कुरा सुनेर आएको छु। तर मूल नेतृत्वले यो कुरालाई व्यवस्था गर्यो भने, मूल नेतृत्वले नै यो स्पिडलाई ठिक ढङ्गले बुझेन, दाउपेजका रूपमा बुझ्यो भने दुर्घटनाग्रस्त हुने बाहेक हामीसँग अर्को विकल्प बाँकी रहँदैन। त्यसैले नेतृत्वलाई पार्टीका यी निर्णयहरूलाई अक्षरस कार्यान्वयन गरेर अगाडि बढ्नुको विकल्प छैन। यदि यसमा तोडियो, वैकल्पिक शक्तिको कतिको आवश्यकता देख्नु छ यहाँले? वैकल्पिक शक्ति त यति बेला मैले मेरो आँखाबाट हेर्दा कम्युनिस्ट पार्टीको विकल्प फेरि पनि कम्युनिस्ट पार्टी हो। तत्काल अर्को विकल्पको म यहाँ औचित्य देख्दिनँ। कम्युनिस्ट पार्टीले उठाएका मुद्दाहरू अहिले पनि जनताले तिनै मुद्दाहरू उठाइरहेका छन् र जनतामा विश्वास छ कि कम्युनिस्ट पार्टीले नै यी समग्र मुद्दाहरूको सम्बोधन गर्न सक्छ। तर कम्युनिस्ट पार्टी सच्चिनुपर्छ, कम्युनिस्ट पार्टी जस्तो भएर अगाडि बढ्नुपर्छ, कम्युनिस्ट पार्टीको सरकार कम्युनिस्ट पार्टीको सरकार जस्तो भएर अगाडि बढ्नुपर्छ। यसले कम्युनिस्ट पार्टीले लिएका लक्ष्यहरू अगाडि बढ्ने तर्फ अगाडि बढ्नुपर्छ। हामी कम्युनिस्ट पार्टीले सिम्पल कुरा गरेका हौँ, जनतालाई न्याय, स्वतन्त्रता र समानताको कुरा गरेर हामी अगाडि बढेका हौँ। तर सरकारमा तपाईँले ठिक कुरा गर्नुभयो, स्वेच्छाचारी देखियो सरकारमा, अलि बढ्दा दम्ब प्रकट भयो, अलिकति स्वेच्छाचारिता प्रकट भयो, प्रतिपक्ष भागभन्डा खोज्ने सरकार स्वेच्छाचारी भन्दाखेरि अब यसको यसले समस्या प्रजातान्त्रिक व्यवस्थालाई हामीले अनुभव गर्न सकेका छौँ त आजसम्म? गर्नै पर्छ, जनताका मुद्दालाई, जनताका कुरालाई व्यवस्था गरेर सरकार अगाडि चल्नै सक्दैन, कम्युनिस्ट पार्टी रहनै सक्दैन। जनताका मुद्दालाई व्यवस्था गरेर, जनताका आकाङ्क्षाहरूलाई सम्बोधन नगरिकन कम्युनिस्ट पार्टी पार्टी नै रहन सक्दैन। र यो हिसाबले अगाडि बढ्ने हो भने हामी जनताका मुद्दा व्यवस्था गरेर अगाडि बढेर सरकार अगाडि बढ्न सक्दैन। युवा पुस्ताको हस्तक्षेप कतिको देख्नुहुन्छ यहाँ? अब युवा पुस्ताको हस्तक्षेप एकदम, युवा पुस्ताको आवश्यकता पार्टी सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण देखिएको छ। अझ तपाईँसँग खुलेर भन्नुपर्दा, हाम्रो पार्टीमा 3 पुस्ताको पार्टी छ, 3 पुस्ता भनेर भन्ने गर्छु मैले यसको। एउटा चाहिँ पार्टीको संस्थापनकालीन नेतृत्वहरू, जसले कोअर्डिनेसन केन्द्र बनाउनुभयो, नेकपा माले गठन गर्नुभयो, चौथो महाधिवेशन बनाउनुभयो, नेकपा मसाल बनाउनुभयो, त्यो बनाएको संस्थापनको नेतृत्व पनि निरन्तर अहिले हाम्रो पार्टीमा विद्यमान छ। त्यसपछि 46 आन्दोलनले उत्पादन गरेको नेतृत्वको दोस्रो पुस्ता हो, 46 आन्दोलनपछि उत्पादन भएको नेतृत्वको दोस्रो पुस्ता पनि विद्यमान छ, पार्टीभित्रै छ। र 62-63 जनआन्दोलनले निर्माण गरेको नेतृत्व पनि पार्टीभित्र आइसक्यो,
र सशस्त्र दीर्घकालीन जनयुद्ध भनेर पूर्व माओवादीहरूले सञ्चालन गर्यो, यो आन्दोलनले विकास गरेको नेतृत्व पनि पार्टीभित्र आइसक्यो। यो तिनवटा पुस्ताको नेतृत्व पार्टीभित्र आइसकेपछि अब संस्थापनकालीन पार्टी नेतृत्वले नेपाली क्रान्तिलाई आजको अवस्थासम्म ल्याइपुर्याउन सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नैसम्मको कुशलतापूर्वक नेतृत्व गर्यो, उहाँहरूलाई धन्यवाद दिनुपर्छ। अब मुलुकको आर्थिक समृद्धि र विकासका लागि यही नेतृत्वले यही पुस्ताले निरन्तर नेतृत्व गरेर अगाडि बढ्न सक्दैन, यो यथार्थता हो, यो सत्य कुरा हो। तर अब आजको युगको नेतृत्व गर्नका लागि नयाँ पुस्ता दोस्रो पुस्ताबाट तेस्रो पुस्ताबाट नेतृत्व जन्मिनुपर्छ। नेतृत्व भन्ने कुरा संसारमा नेतृत्व हस्तान्तरणको प्रक्रिया, यो एकात्मक शासन प्रणाली भएका राष्ट्रात्मक ढाँचामा त अब बाबुको ठाउँमा जेठो छोरा राजा हुने, जेठो छोरा नभए अर्को छोरा राजा हुने अथवा छोरी राजा हुने यी प्रचलनहरू छन्। तर यो अरू तरिकाले नेतृत्व हस्तान्तरण हुने भनेको पहल कदमी र प्रतिस्पर्धाबाटै हो। नेतृत्व किस्तीमा राखेर हस्तान्तरण हुँदैन, पहल कदमी र प्रतिस्पर्धाबाटै नेतृत्वको हस्तान्तरण हुन्छ। त्यो दोस्रो र तेस्रो पुस्ताले पहल कदमी लिनुपर्ने, हस्तक्षेप बढाउनु पर्ने, त्यो हस्तक्षेप र पहल कदमी पनि दृष्टिकोण र मुद्दाका आधारमा हस्तक्षेप गर्न सक्नुपर्छ। त्यसका लागि त्यो पुस्ता, हामी त तेस्रो पुस्तामा पर्छौँ, दोस्रो पुस्ता त्यसका लागि अगाडि सर्नुपर्छ र हामी त्यो चाहन्छौँ र पार्टीमा यो बहस होस्। अब एकताको प्रक्रिया पुरा हुने बित्तिकै जब हामी पार्टीको महाधिवेशनमा जानेछौँ, पार्टीको महाधिवेशनमा यो मुद्दा अलि विस्तृत अलि व्यापक ढङ्गले यो मुद्दालाई बहसमा लैजानुपर्नेछ, बहसमा लिन्छौँ र सङ्कटबाटै नेतृत्व उदाउने हो। विजन त लिएर आउनु पर्यो नि, अरूलाई उपदेश सरसल्लाह दिन सजिलो हुन्छ तर आफै सचिन चाहिँ गाह्रो हुन्छ। एकदम तपाईँले अत्यन्तै महत्त्वपूर्ण कुरा भन्नुभयो, यही हो कुरा कि अरूलाई अर्थ उपदेश दिएर त चल्दैन, आफू दृष्टिकोणसहित अगाडि सर्नु पऱ्यो। आज हामीले त संविधानले समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्यो, अब त यो मुलुक संविधान उन्मुख संविधानको के अरे समाजवादको बाटोतर्फ जानु पऱ्यो। समाजवादको मोडालिटी के हो, नेपाली विशेषताको समाजवादको कार्यक्रम के हो, त्यो कुरा ल्याउनु पऱ्यो नयाँ पुस्ताले। त्यसपछि त्यो समाजवादको बाटोमा हिँड्न सक्ने समाजवादी क्रान्तिको नेतृत्व गर्ने पार्टी कस्तो बनाउने, नेता कस्तो हुने, कार्यकर्ता कस्तो हुने, त्यसको ओरिएन्टेसन के हुने, यी समग्र कुराहरू नआइकन यसको खाका नदिइकन नयाँ पुस्तामा सर्लकै किस्तीमा राखेर हस्तान्तरण हुने सम्भावना छैन। यो अहिलेको परिप्रेक्ष्यमा स्पष्ट भन्नुपर्दा द्वितीयाई नजिक बहुमत प्राप्त सरकार ओह्रालो बाटोमा किन हौ ओह्रालै बाटोमा लाग्यौँ भन्ने मलाई लाग्दैन, त्यो चाहिँ म ठान्दिनँ, किनकि म ग्रास रुटमा जनताका कुरा सुनेर बसेर आएको छु। भर्खर मात्रै हप्ता दिन अगाडि मात्रै म यता फर्किएको छु। जनतामा भयङ्कर ठुलो निराशै पैदा भएको स्थिति छ, जनता भरोसा चाहिँ टुटेको छ। कम्युनिस्ट पार्टीले जुन उचाइमा काम गर्नुपर्थ्यो, कम्युनिस्ट पार्टीको सरकारले त्यो उचाइमा काम गरेन, चक्रमा फसिरहेको अवस्था पार्टी। एकदम तपाईँले सही प्रसङ्ग निकाल्नुभयो, पार्टी आफ्नो उद्देश्य अनुरूप अगाडि बढ्नु, सरकार आफ्नो उद्देश्य अनुरूप अगाडि बढ्नुभन्दा पनि यो विवादमा अल्झिएर आफैभित्र गुटबन्दीले ग्रस्त भएर अगाडि बढ्दैछ। षड्यन्त्र गुटबन्दीको जाँतोमा पिदिँदै गर्दा हामी इतिहासको पहिया अगाडि बढाउन सक्दैनौँ, यो ध्रुव सत्य हो। जनतालाई अनुभूति छ, कार्यकर्तालाई अनुभूति छ र खबरदारी गरिरहेका छन्। गुटबन्दी त्याग, षड्यन्त्रहरू त्याग, छलछाम त्याग र स्मुथली सरकार र पार्टी अगाडि बढाऊ, होइन भने भयानक दुर्घटनाको सिन हामीले देखिरहेका छौँ भनेर कार्यकर्ताले जनताले खबरदारी चाहिँ गरिरहेका छन्। हामी पनि नेतृत्वलाई त्यही खबरदारी गर्दैछौँ कि तपाईँहरू सच्चिनुहोस्, तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरूले घमण्ड त्याग्नुहोस्, अहङ्कार त्याग्नुहोस्, षड्यन्त्र र छलछाम गर्ने कुरा त्याग्नुहोस्, यो गुटबन्दीकै जालोमा वरिपरि घुम्ने कुराबाट तपाईँहरू मुक्त हुनुहोस् र सरकार र पार्टीलाई पार्टीको घोषणा पत्र बमोजिम जनतालाई जे कबुलेर मतदान प्राप्त गरेर हामी सरकारमा आएका हौँ त्यहाँ फर्किनुहोस् र त्यो बाटोमा अगाडि बढ्नुहोस् भनेर निरन्तर खबरदारी गरिरहेका छौँ। र म यो कार्यक्रम मार्फत पनि खबरदारी गर्न चाहन्छु फेरि प्रधानमन्त्रीज्यू, पार्टीका अध्यक्षज्यूहरू, तपाईँहरू त्यो बाटोमा फर्किनुहोस्, सोच्नुहोस्, गम्भीर हुनुहोस्, यो
आम नेपाली जनताको कुरा हो, जनताको खबरदारी हो, पार्टीका समग्र कम्युनिस्ट पार्टीका झन्डै 800,000 पार्टी सदस्यहरूको खबरदारी हो, यो पार्टीका नेताहरूको कार्यकर्ताहरूको खबरदारी हो। तपाईँहरू त्यो ठाउँमा फर्किनुहोस्, सच्चिनुहोस्, सुध्रेर अगाडि बढ्नुको विकल्प तपाईँहरूसँग छैन भनेर म यहाँबाट पनि खबरदारी गर्न चाहन्छु। मुलुकमा बढिरहेको भ्रष्टाचार र यो किसिमको व्यतिथिले भोलि हामीलाई कहाँ पुर्याउला? मुलुकमा वास्तवमा भन्नुहुन्छ भने भ्रष्टाचार उन्मूलन भएको, नियन्त्रण भएको छैन। सरकारको भ्रष्टाचार नियन्त्रणको काबु बाहिर छ। भ्रष्टाचारका स्वरूपहरू हिजोभन्दा आज बदलिएका छन्। दलाल पुँजीवाद यति व्यापक भएर अगाडि बढिरहेको छ। बिचौलियाहरू हाबी छ, बिच हामी जसलाई दलाल भन्ने गर्छौँ अर्को भाषामा, बिचौलियाहरू हाबी छ। हरेक काममा, हरेक गतिविधिमा, सरकारका हरेक कदमहरूमा, हरेक कामहरूमा बिचौलिया हाबी हुँदै गइरहेको छ। भ्रष्टाचार त्यहीँबाट हुने हो, लेनादेना त्यहीँबाट सुरु हुने हो। त्यसले गर्दा यी सङ्कटहरू यसले निम्त्याउँदैछ। यो कुरालाई पार्टीको स्थायी कमिटीभित्र व्यापक छलफल भयो, सुझावहरू दिइयो र ती स्वरूप मैले अघि चर्चा गरेँ, दिएका स्वरूप हुँदाहरूमा पनि व्यापक ढङ्गले बहसहरू छलफलहरू गरे। तर सुध्रेर जाने, सच्याएर जाने कमिटमेन्टहरू गरियो। तर अब प्रधानमन्त्रीले ती कुरालाई सच्याएर जान सक्नुहुन्छ कि हुन्न? अब प्रधानमन्त्री यो कुरामा सुध्रिएर अगाडि बढ्न सक्नुहुन्छ कि सक्नुहुन्न? उहाँले पार्टी र सरकारलाई त्यो ढङ्गले ड्राइभ गर्नुहुन्छ कि हुन्न हामीले हेर्नुपर्छ। र कार्तिकको 15-17 गतेसम्म पार्टी केन्द्रीय कमिटीको बैठक बोलाइएको छ। केन्द्रीय कमिटीको बैठकसम्म हामी यी कुराहरूलाई, यी निर्णयहरू कसरी कार्यान्वयन भए एनालाइसिस गर्छौँ र त्यहाँ कुरा उठाउँछौँ। जस्तो यो अहिले पछिल्लो अवस्थामा गफ चाहिँ हामी संहिताको गर्छौँ, तर सबै कुराको निर्णय माथि बाटै खोज्ने एउटा प्रवृत्ति र यो गतिले चाहिँ भोलि संघीयताको गुदी कहाँ रहेछ भन्ने हामीले कसरी बुझ्ने? यो चाहिँ यो संघीयताको अभ्यास ठिक ढङ्गले भएन। म यसमा जे अभ्यासहरू भइरहेको छ म यसमा सहमत छैन र मैले आफ्नो ठाउँमा बोलिरहेको छु, भनिरहेको छु र जन यो आम जनतालाई अनुभूति भएको छ। हामी 3 तहको सरकारहरू बनायौँ तर सबै कुरा सङ्घबाट, केन्द्रबाट नियन्त्रण र निर्देशन गर्ने हो भने यो सङ्घ खारिज गरिदिए हुन्छ। 2 तह मात्रै राखे हुन्छ, सङ्घीय सरकार र स्थानीय सरकार राखे हुन्छ, अरू चाहिँ खारिज गरिदिए हुन्छ। इमान्दारीपूर्वक भन्नुपर्दा होइन, प्रदेशका सरकारहरूलाई सचिवदेखि पालेसम्म सङ्घीय सरकारले पठाउने, त्यहाँको सचेतकदेखि मन्त्री नियुक्त पनि माथिबाट गर्ने, सङ्घबाट गर्ने हो भने त्यो सङ्घीय संसदको के काम, सङ्घीय सरकारको के काम? आयोजनाहरूको छनौट पनि, प्राथमिकता पनि यहाँबाट निर्धारण गरेर पठाइदिने र त्यहाँ संविधानले, कानुनले, ऐनले दिएका व्यवस्थाहरू पनि ठिक ढङ्गले उनीहरूलाई प्रयोग गर्न नदिने र यहाँबाट नियन्त्रण गर्ने हो भने त्यो सङ्घको के त्यो प्रदेश सरकारको के औचित्य हुन्छ, के काम हुन्छ? त्यो खारिज गरिदिए हुन्छ कि इमान्दारीपूर्वक भनौँ यसको काम छैन, खारिज गरौँ भनौँ, होइन भने संविधान र ऐनले दिएको व्यवस्था अनुरूप काम गर्न दिउँ। यो खालको दुविधाग्रस्त स्थितिले पनि धेरै खालको समस्याहरू उत्पन्न गरेको छ, जे समस्या प्रकट हुँदैछन् विभिन्न ढङ्गले, एउटा यसको प्रभाव पनि हो। सङ्घले हरेक काममा हस्तक्षेप गर्ने हो भने प्रदेश सरकारको कुनै पनि औचित्य रहँदैन, प्रभावकारी समस्या देखिनु पनि केन्द्रको हस्तक्षेपले गर्दा नै यो आज सङ्कट उत्पन्न भएको। एकदम एउटा महत्त्वपूर्ण कारण त्यो हो, एउटा केन्द्रको हस्तक्षेपको कारण हो, अर्को त्यहाँको राजनीतिक सन्तुलनको कुरा हो, त्यहाँको सामाजिक आर्थिक राजनीतिक सन्तुलनलाई ठिक ढङ्गले समुचित व्यवस्थापन गर्न नसक्दा, आकाङ्क्षाहरूको ठिक ढङ्गले व्यवस्थापन गर्न नसक्दाको समस्या हो, अर्को अराजकता हो। यी 3-4 कारणले त्यहाँको यो समस्या उत्पन्न भएको हो। जस्तो अहिलेको पछिल्लो अवस्थामा कर्णाली प्रदेशको जुन उत्पन्न सङ्कट समाधान गर्नको लागि नेताहरू सङ्घीय राजधानीमा केन्द्रित भइरहेका बेला प्रधानमन्त्री ओलीले आफू पक्षीय मात्र खाली रहेको मन्त्रालयमा व्यक्तिहरू नियुक्त गर्नु प्रवृत्तिलाई चाल एकातिर खेल अर्कोतिर भन्न मिल्छ? गरियो त्यही स्वाभाविक ढङ्गले त्यही बुझ्नु पर्यो। यो त गालाको रगत र पाटाको बिस्कुन सबैले देख्छ भनिन्छ नि, यो सबैले देख्ने गरी त्यही कुराको अनुभूति भएको छ। र कर्णालीको समस्या समाधान गर्नका लागि कर्णालीको पार्टी कमिटी छ, प्रदेश कमिटीलाई जिम्मा दिनु पर्थ्यो नि, प्रदेश कमिटीले त्यसमा हस्तक्षेप गर्नु पर्थ्यो नि, आफ्ना दलका सांसदहरूलाई
निर्देशन गर्ना, समन्वय गर्ना र व्यवस्थापन गर्नका लागि प्रदेशको पार्टी कमिटीको औचित्य थिएन, काम थिएन, भूमिका थिएन। उलाई उलाई जिम्मेवारी दिँदा जति कुशलतापूर्वक प्रदेश पार्टीले त्यसलाई व्यवस्थापन गर्न सक्थ्यो, त्यसो नगरिकन दुईजना अध्यक्षले दस्तखत गरेर यो अदालतले उच्च अदालतहरूले कहिलेकाहीँ झजी भनेर बोलाउँछ नि, झजी बोलाउने स्टाइलमा यहाँ बोलाइयो। हिजोदेखि सबै साथीहरू काठमाडौँमा आउनुभएको छ, झगडा झिकाउने, झगडिया झिकाउने, झजी भन्छ नि अदालतमा, त्यो ढङ्गले झिकाइयो। मलाई लाग्छ यो तरिका राम्रो होइन, यसले सङ्घलाई सञ्चालन गर्ने सन्दर्भमा पनि र पार्टी सञ्चालन गर्ने हिसाबले पनि यो राम्रो अभ्यास, राम्रो तरिका होइन र यसले राम्रो तरिका गर्दैन, गलत अभ्यास थियो, त्यो प्रदेशको पार्टीलाई नै यसको जिम्मा दिनु पर्थ्यो, यो एउटा पक्ष। दोस्रो कुरा, मैले अघि पार्टी स्थायी समितिको बैठकका निष्कर्षको लामो चर्चा गरेँ, त्यसलाई कार्यान्वयन गर्ने कसले? अध्यक्षले होइन, प्रधानमन्त्रीले होइन, दुईजना अध्यक्ष र प्रधानमन्त्रीले यसको कार्यान्वयन गर्नु गराउनु पर्ने होइन। त्यसको कार्यान्वयन नगरिकन आफैले झन्डै असारको 10 गतेदेखि भदौको 26 गतेसम्म बसेको बैठकले त्यति लामो समय बैठक बसेर झन्डै पार्टी विभाजन हुने तहमा पुर्याएर फेरि त्यसलाई समझदारीमा ल्याएर निकालिएका निष्कर्षहरूको कार्यान्वयन गर्ने जिम्मेदारी उहाँको होइन। उहाँले त्यो जिम्मेदारी बिर्सिएर सहमति समझदारी बिना, पार्टीभित्रको परामर्श बिना एकलौटी ढङ्गले मन्त्रीमण्डल पुनर्गठन गरेर जाने कुरा, यो पार्टी निर्णयको कारण भयो। उहाँले निकालेका निष्कर्षहरू अनुरूप गयो, पार्टीको अन्तर्पार्टी निर्देशन 5 जारी गरेको निर्देशन बमोजिम पार्टी चल्यो, सरकार चल्यो कि चलेन, यसको उल्लङ्घन कसले गर्यो भन्दा स्वयं प्रधानमन्त्रीले यसको उल्लङ्घन गर्नुभयो। अब उल्लङ्घन उहाँले नै आफैले गरेका निर्णयहरू, आफ्नै अध्यक्षतामा बैठक बसेर आफूले नै निर्णय गरेर आफूले हस्ताक्षर गरेर जारी गरेका निर्देशनहरूको पहिलो उल्लङ्घन उहाँहरू आफैले गरिसकेपछि यसको कार्यान्वयन त तलकै पनि हुँदैन, यो त यसको औचित्य समाप्त भयो र पार्टीको विवाद फेरि भदौ 26 अगाडि नै पुग्यो भन्ने म ठान्छु। विवाद फेरि पनि उत्पन्न हुन सक्ने, यसले के सङ्केत, यसले के सङ्केत गर्यो त भन्दाखेरि पार्टीको विवाद भदौ 26 गते अगाडि नै फर्कायो यो घटनाले भन्ने ठान्दछु म। यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइराख्नु भयो, त्यसको लागि यहाँलाई धन्यवाद। धन्यवाद, मलाई पनि महत्त्वपूर्ण कुराहरू राख्ने अवसर दिनुभयो, यसका लागि एपिअन टेलिभिजन र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र सुविन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपाभित्र आएको एक किसिमको हलचल, भुइँचारो नै भनौँ, त्यसको सङ्कट समाधान र त्यसका चुनौतीहरू के छन् र यसलाई आगामी दिनमा कसरी सरकार सञ्चालन लगायत पार्टीका नीतिगत कुराहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामीसँग हुनुहुन्थ्यो केन्द्रीय सदस्य नीरज आचार्य, नेकपाका केन्द्रीय सदस्य हुनुहुन्छ। यसै विषयमा आज हामीले छलफल गर्दै थियौँ। एपी वान हेर्दै गर्नुहोला, नमस्कार। We'll be right back.